पात पर्यो भने केटाहरूले मलाई वर्षभरि अब हामी चाहिँ आज चिलाउने झर्न जान लाग्यो होइन अब आशा छ गएर नचिलाओस् डान्स मात्रै ऋषि धब लागेको जस्तो भनेको रिपोर्टिङ पनि ठ्याक्कै ऋषि धब लागेको बाबाले छुसो छुसो किस गरिरहेको छ वन जङ्गललाई हाम्रो क्यानाडाको नाइग्रा फल्सलाई अर्को कुरा के एकजना भाइले मात्र लिएर जाँदा दाइकोमा 1000 रुपियाँ पुगेको थियो पाँचजना भाइलाई लिएर आउनु भएको छ 5000 दिनुपर्छ हेलो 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 वेलकम टु द ब्लग यसमा चार भयो भने तिम्रो बाइकमा जाने भन्छ हो होइन होइन म तिमी अगाडि जाऊ तिमी अगाडि जाऊ म देख्दिनँ फेरि तिमीले आउँछ फोटो तान्दो रहेछ त तान्दो रहेछ त यति भयो त ए त्यो छोएपछि त तान्छ होला ओह्रालो हेलो म छु है यो हाम्रो सैलु सपाल सपाल दाजुले 51 दिन मनाएको थियो दर्शक भएन नि अलिअलि त दिनु पऱ्यो नि त यार नदियो त तिस दिन पनि भएन नि अलिअलि दिने हो क्या यहाँ धन्न धन्न अड्केको थियो नि एउटा बाटोमा त यार कुरा के होइन एकजना भाइले मात्रै लिएर जाँदा दाइकोमा 1000 रुपियाँ पुगेको थियो पाँचजना भाइलाई लिएर आउनु भएको छ 5000 दिनुपर्छ अब हामी चाहिँ आज चिलाउने झर्न जान लाग्यो होइन एक बजिसकेको छ अनि मेरो इलेक्ट्रिक स्कुटर चाहिँ माथि नै हामीले पार्किङ गरेर स्वस्तिकको हाम्रो एकदम खतरा स्कुटरमा लग्यो यहाँ कस्तो लागिरहेको छ रे दाइले यो ब्लग गरेर कन्टेन्ट नपाएर मलाई कन्टेन्ट पठाउनु यहाँ त हाम्रो गाइडहरू हाम्रो इन्ट्रोडक्सन दिनु पर्यो एकदम खतरा नहुन चाहिँ हामीले दिँदैन नहुँदैन तर आज पनि हामीले झर्नामा आउँदाखेरि विशेष अनुभव दिने जमर्को सहित स्याम्पू किन्न गएको छ प्रशान्त होइन लाइसेन्स होल्डर जुमजुमबाट कन्फर्मेसन अफिसियल कन्फर्मेसन आएको जति भिडियो हेरे पनि मान्छे सब्सक्राइब चाहिँ नगर्ने रहेछन् कि है भिडियो हेर्ने अनि छोडिदिँदा रहेछन् के अब यो झर्ना त कति आउँछन् आउँछन् कति आउँछन् कति आउँछन् है साथीहरू हामी अहिले यस्तो यस्तो ठाउँमा आइपुगेको छ तपाईँ हेर्नु सक्नुहुन्छ यहाँ पुरै घाम लागेको छ यतापट्टि हेर्नुहुन्छ भने तपाईँ कुहिरोले गाउँलाई पुरै छोपिसकेको छ यतापट्टि हेर्नुहुन्छ भने बादलले छुसो छुसो किस गरिरहेको छ वन जङ्गललाई तपाईँ यता हेर्नुहुन्छ भने हाम्रो यहाँ मिनी झर्ना छ यो झर्ना अब हाम्रो या त यहाँ होइन यो हाम्रो डान्स मात्रै ऋषि धब लाग्यो जस्तो भनेको रिपोर्टिङ पनि ठ्याक्कै ऋषि धब लाग्यो सैलुङको मेन पार्टी मेन मेन मान्छे आउनु भएको छ लहरू हामी धेरै खतरा ठाउँमा आइपुगेको छौँ होइन एउटा कुरा अनि हामी यस्तो खतरा ठाउँमा आइसकेका छौँ फेरि बार बार त्यही सैलुङ भनेर सैलुङले 51 दिन मनाइसक्यो अब यो ठाउँ चाहिँ 100 दिन मनाउँछ भन्ने मेरो पूर्ण विश्वास छ मलाई चाहिँ के डर लागेको थियो भने केही बानी ठाउँ चाहिँ पात पऱ्यो भने केटाहरूले मलाई वर्षभरि चाहिँ त्यस्तो छैन रे अब दाइको यहाँ हामीले जानुभयो लोकल दाइको कुरो सुन्दाखेरि अब हामीसित दुईवटा विकल्प छ एउटा चाहिँ यो बाटो माथि लाग्ने र अर्को चाहिँ उतापट्टि अलिकति यो बाटो गयो भने हामी चिलाउने झर्ना पुग्छौँ यो बाटो गयो भने दाइको भनाइअनुसार चाहिँ यो चाहिँ ठिक्कैको झर्ना होइन यसमा चाहिँ त्यति
होइन एकपटक देख्दा त एकदम स्वर्गै पुगे जस्तो हुन्छ अरे, तर त्यहाँबाट धलान बाटो गयो भने चाहिँ के हुन्छ भने दाइको अनुसार चाहिँ त्यहाँ चाहिँ एकदम मनमोहक दृश्यको झर्ना छ अरे, बाहुबली भन्दा पनि नायग्रा फल्स नै राखौँ मैले होइन, यता पनि घुम्छौँ उता पनि घुम्छौँ के ल्यायो गाइस चिलाउनु छ होइन यतै हो यतै हो, कति टाइम लाग्छ अब दस पन्ध्र मिनट होइन कहाँ रेडी हुनु मम्मीले मलाई पढ्नु भयो दाईलाई केटी खोजी भन्नु लाउनु भयो दाईको सुर्ता छैन कहाँ एक लाख हात पर्छ यार मेरो एसएसएफ 31% मेरैबाट काट्दै यार ट्वेन्टी वान पर्सेन्ट जस्तै यिनीहरूको कस्तो पोलिस अल इन्क्लुडिङ अल फेसिलिटिज रे कि त्यस्तो कन्ट्याक्ट त बन्नै नहुने यार त्यो भोइड एप इनिसियो भएन यार कन्ट्याक्ट भयो होइन कन्ट्याक्टमा एसएसएफको 20% आफूले हाल्नु पनि कम के अरे इम्प्लोइको बारे काट्ने हुन्छ भोइड एप इनिसियो नै भयो नि कन्ट्याक्ट त किसान लिबरमा गएर चिलाउने झर्ना चिलाउने झर्ना अब आशा छ गएर नचिलाओस् दाई यो चिलाउने यतैबाट हो ए ल ल ल चिलाउने झर्ना यतै हो है ठ्याक्कै हजुर ऊ त्यो होला ए ल ठ्याक्कै है आज यो ठुलो हो कि सानो हो यतिको सानो हो यो भन्दा ठुलो हुन्छ ल कस्तो लाग्यो चिलाउने झर्ना चिलाउने झर्ना चाहिँ एकदम राम्रो लाग्यो अब त्यहाँ हामी एकछिन ड्राइभ गरेर अब हामी चाहिँ अर्को झर्ना हाम्रो लङ्केश्वर झर्नातिर हामी लम्किरहेका छौँ अलि समयले नेटवर्क आर्दै गएछौँ हामी अझ लम्किनै बज्ने भएर लम्किँदै लङ्केश्वर जाँदैछौँ ल जिउ ल आजको अपडेट उसको मोबाइल हरायो दुइटा खोज्न आउँदाखेरि स्वस्तिको बाइक यहीँ खाल्डोमा खसेर भेट्दा बेला भेट्यो सुशान्तको नि बाइक लड्यो थियो हाम्रो उसको अपडेट याद छ लड्यो लङ्केश्वर झर्ना जाने टार्गेट थियो होइन त्यो अनुसार अब आएको थियो अब ठ्याक्क अब त्यहाँबाट लगभग 30 मिनटको बाटो हिँडेपछि प्रसादले कट्टु छर्नु मोबाइल छैन कट्टु छ मोबाइल छैन कस्तो आएर नि के एउटा भन्नुहुन्थ्यो डान्ड रक्सी सुरट मासु केही नखाने पाउनु क्यासिनो चिरो भन्नु जस्तो क्यासिनो चिर्दाखेरि दाइको साथी डान्ड रक्सी सुरट सुरट केही नखाने पाउनु क्यासिनो चिरो धरा नाम त अवश्य सुनाउनु पर्ने भयो नै यो सबले एक्स्ट्रा हन्डर सन्देश लिएर कसरी नल्याएको दाइ यो निकालेर टिसन निकालेर फेरेर उताबाट किस्तोले जिस्काइरहेको थियो होइन त्यो खोल्दा चाहिँ त्यो अफ्रिकनहरू हुन्छ नि त्यो त्यस्तै त्यसपछि हाम्रो प्रशान्तको मोबाइल हराएछ नि हामी सबैलाई दुःख लाग्यो सबै खोज्नु गयो उसले मेरो स्कुटरमा सुका दियो मेरो स्कुटर चाहिँ लगेर खोज्ने भन्दै थियो अनि त्यहाँ दाउरामा सुकायो मान्छेको यदि चाङ दाउरामा सुकायो त्यसपछि मोबाइल खोज्न गएर आउँदाखेरि अनि त्यसपछि स्कुटर लडाएछौँ उसको होस् हवा सबै पुग्यो त्यसपछि त्यो पनि हरायो यति नै हो मेरो रमाइलो ढलेको छ साथी कटुवाहरू ल कृष्णको हाँसोसँगै यहाँको ब्लग चाहिँ यही हिँड्नुहुन्छ है त ल बाई बाई।